who is replaceable and who is not replaceable? Get accept. Bau baji, hazurama, hazurba, le dekho party lagare, last lagare, bolte. Politics mein kura gare the tumi. Machu, main le chhodn chhodna laya the. Majun ghar ma janme, hurke bole, jun samaj ma bole, tyo desh ma political party banaune tin pusta ko manche chha. जनताले स्वास्थ्य सेवा पाउनु पर्यो र ब्युरोक्रेटहरुले चाहिँ घुस खानु भएन या दुःख दिनु भएन भन्दाखेरि नाउ लेट्स द्याट्स अ फाउन्डेसन राइट नाउ लेट्स बिल्ड अन इट म नेतासम्म पनि जान्न कि मैले म किन जान्न भने नेतालाई त रिप्लेस गर्न मिल्यो नि त यु फर्गेटिङ समथिङ हु इज रिप्लेसेबल एन्ड हु इज नट रिप्लेसेबल के राख्छ तपाईँले रिप्लेस गर्न त मिल्यो नि त नि होइन त यो नेतासँग सङ्गत धेरै गरेर होइन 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 हामीले अघि नै कन्भर्सेसन गर्दाखेरि एक्स अमाउन्ट अफ टाइममा त उसलाई पुल यु ब्याक टु हेल्थ केयर मैन उसलाई भोट नदिन पनि त सक्यो नि त नि होइन आई नो इट्स अ टफ थिङ भोट नदिन पनि त सक्यो नि त नि होइन एउटा के भनेदेखि जस्तो हामी त्यहाँ क्रक्समा पुग्दै थियौँ एउटा भोटको भ्याल्युलाई हामीले कति टाढासम्म हेर्न सक्छौँ अनि तर नेपालीले चाहिँ 24 घन्टामा 28 घन्टा पोलिटिक्सको चिन्तन गरेर बिताउँछ कि नेपालीले होइन पोलिटिक्सको चिन्तन मलाई सरोकार छ देशको चिया खाँदै चिया जे जे छ होइन चिया भनेको 4 घन्टा एक्स्ट्रा वेयर डु यु गेट इट आई एम जस्ट इट्स एनेक्डोट यो जोक हो होइन तर पोलिटिसियनसँग हाम्रो रिलेसन कहिलेसम्मको 2-4 वर्षमा 5 वर्षमा एकचोटि भोटमा जाने हो त्यो केही सेकेन्डमा छाप हान्ने हो उसले दिएका भाषण उसले भनेका कुराहरूको प्रोसेसमा हामी बुझेर हामीले त्यो भोटलाई फ्रेन्चाइजलाई युज गर्छौँ त्यो भोट दिइसकेपछि हामी पनि बिर्सिन्छौँ उसले पनि बिर्सिन्छ अनि हामी फेरि त्यो 24 घन्टा र 28 घन्टाको कुरामा लाग्छौँ रिस उठ्छ गाली गर्छौँ फेरि अर्कोचोटि गएर भोट दिन्छौँ सकेसम्म उसैलाई दिन्छौँ किनभने ऊ भइराखे हुन्छ उसको क्यारियर हो त्यहाँ तर हामीले के चाहिँ सोध्दैनौँ भने त्यो मान्छेले 5 वर्षमा कति बाटो मेरो उसलाई बाटोको सरोकार कहाँ छ भने बुटोलको बाटो बनाएन त्यो देश नेता खत्तम होइन ठेक्का अर्कोलाई दियो एयरपोर्ट बनायो ठेक्का बिगाऱ्यो घुस खायो त्यो मिडियाले दियो नो यु आर नट कन्सर्न अबाउट तपाईँको दैलोको बाटो यु आर नट कन्सर्न अबाउट ढल यु आर नट कन्सर्न अबाउट द्याट वार्डको अपरेसन यु आर नट कन्सर्न अबाउट द्याट तपाईँले त्यो पोलिटिसियनको रोल के हो त भन्ने कुरा पनि डिफाइन्ड छैन क्या अनि हामी भोटको फ्रेन्चाइज कसरी युज गर्छौँ त्यहाँ माथि हेरेर होइन तल भोट हाल्छौँ न यु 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 काइन्ड अफ यु नो कन्फ्युज अन सो मेनी थिङ्स म त यसो अझ आएर म त अझै एक स्टेप पछाडि जान्छु कि तिमीले भन्यो हौ हामीहरू यत्रो वर्ष कुरा गर्छौँ छलफल गर्छौँ 24 घन्टा कुराहरूलाई 48 घन्टा कुराहरूलाई चियासो होला कि दालु छ होला कि केयर गर्ला तर एउटा भन्नु जस्तै कुरा गरे पनि जे कुरा गरे मेरो बाबुबाजे हजुरआमा हजुरबाले दिएको पार्टीलाई गएर लासमा गएर भोट दिने त्यही नै हो त्यही देखाएको छ त्यही देखाएको छ अब नयाँमा थाहा छैन अब नयाँ अब 84मा के हुन्छ थाहा छैन लास्ट टाइमसम्म पनि मैले भन्ठाने थिएँ अझ पनि त्यो ट्रेन परिवर्तन भनेको काठमाडौँको र केही मेयरकोमा चाहिँ देखियो तर ओभरअल बिगर पिक्चरमा त्यो अझ पनि देखिएन नि त भोटको हामीले डिभिजन हेर्ने हो भने त लास्टमा आफ्नो पुर्खाहरूले मन पराएको पार्टीलाई नै गएर भोट दिए जस्तै छलफल गरे पनि जस्तै हल्लाखल्ला गरे पनि जस्तै बहस गरे पनि लास्टमा त्यो भोट दिने बेला त मेरो हजुरबा हजुरआमाले दिने पार्टीलाई दिएँ त मैले भनेपछि त्यो पनि चेन्ज गर्नु छोरी छ कि जस्तो लाग्छ कि मलाई छ नि है आइल बी भेरी अनेस्ट 84मा चाहिँ त्यो होस् भनेर भन्न चाहन्छु म प्रे गर्छु अब स्थानीयबाट चाहिँ सुरु भएको छ स्थानीयबाट चाहिँ सुरुवात देखाएको छु मैले तर आई एम स्टिल नट कन्भिन्स्ड अबाउट द फेडरल लेभलकोमा चाहिँ म अझ पनि कन्भिन्स छैन कि हामीहरू त्यो नागरिक रेडी छ भनेर है अब पोलिटिक्समै कुरा गरे थिए तिमीहरू म छु मैले छोड्न लागेको थिएँ अहिले कुरा निक्ल्यो भनेर म त सिङ्गापुर पुगिसकेको थिएँ ल फिर्ता गर्नु ल यो ल होइन म आई मिन लाइक इफ यु गाइज आर गोइङ टु टक अबाउट पोलिटिक्स आई लाइक वी आर नट आई मिन जस्तो चियाको गफ गरेर जस्तो भयो क्या सो कुरा के भनेदेखि मेरो इन्ट्रेस्ट या दाइको इन्ट्रेस्ट कहाँसम्म हुनुपर्छ भनेदेखि पब्लिक अफिस बेयररलाई सेलेक्ट गर्दाखेरिको हो अफकोर्स द प्रब्लम विथ अस इज र उहाँहरूमा जहिले पनि नयाँ नयाँ के अरे नयाँ छाला ओढेको जोगी भने जस्तो के हुन्छ भनेदेखि दिज आर लाइक अल ओल्ड फर्मुला प्याकेज इन न्यू बक्सेस
बिकज सी स्कुलिङ हेज एन्ड चेन्ज नुडल एउटै हो होइन प्याकेजिङ मात्र डिफ्रेन्ट फरक हुन्छ र त्यो कुरा चाहिँ मेरै जेनेरेसनको मान्छेहरूले मेरै सङ्गतिको मान्छेहरूले मेरै साथीभाइले कलिगहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ नमजा आउँछ किनभने जो मान्छेले त्यो सिस्टमेटिक चेन्जको लागि क्रिटिकल कन्ट्रिब्युसन गर्छ त्यो पाथवेको प्रोफेसनलिजम भने के हो भन्दाखेरि ठिक छ ल्याटरल इन्ट्रीको कुराहरू होला कम्पिटिसन खोइ त हाम्रो समाज कहाँ गयो भने मैले इन्टिग्रिटी भने अकाउन्टेबिलिटी भने ट्रान्सपेरेन्सी भने कम्पिटिसन चाहिँदैन समाजमा र पोलिटिकल पार्टीभित्र कम्पिटिसन नहुने हो केपी ओली र माधव कुमार नेपालको कम्पिटिसन झलनाथ खनालको भइराखेको छ एमालेमा देउबा र रामचन्द्र पौडेलको र अर्को पार्टीको भइराखेको छ र नयाँ साथीहरूको इच्छा कामना के हो भनेदेखि म चाहिँ यिनीहरूभन्दा अब्बल हो नाउ टेल मी वाट काइन्ड अफ अ कल्चर वी आर ब्रिङ्गिङ इन सोसाइटी म जान्ने भन्न खोज्नुभयो होइन होइन उहाँहरूको होइन कम्पिटिसन पोलिटिक्समा नभइकन म ह्याक गर्छु भनेको त त्यो त ह्याकिङ हो नि त्यो सिस्टमिक थिङ्किङ होइन के सो मेरो भनाइ के हो भने कहिले पनि वेन यु थिङ्क अबाउट इन्स्टिट्युसन यु निड टु ह्याभ अ स्टेप ब्याक एन्ड गो फरवर्ड यु क्यानट क्रिएट द्याट यु क्यानट डिस्ट्रोय द सिस्टम वेन पिपुल डु द्याट यु हेभ टु बी कसियस समाज सतर्क हुनु पऱ्यो जतिखेर ह्याकिङ हुन्छ नि तपाईँको डेटा ब्रिच हुन्छ तपाईँको डेटा ब्रिच भनेको तपाईँको भोट ब्याङ्क ब्रिच हो पोलिटिकल पार्टीले गरेको कन्ट्रिब्युसनलाई हामीले डिस्काउन्ट गर्ने आज को हो हामी भनेको मलाई बोल्न आउँछ मैले दुईवटा कुरा मिठो गर्छु भनेदेखि मलाई मिडियालाई चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गर्न सक्छु एज अ क्लिक बेट भने एमआई अ पोलिटिसियन मेरो त मेरो धर्मले त दिँदैन म जुन घरमा जन्मेँ हुर्किएँ बढेँ जुन समाजमा बढेँ त्यो देशमा पोलिटिकल पार्टी बनाउने तिन पुस्ताको मान्छे छ यार एन्ड यु नो वाट दे आर अल करप्ट नो देयर माइट बी अ करप्सन बट देयर आर वेज टु चेन्ज इट विदिन अ सिस्टम वाट इज कम्पिटिसन लाइक वाट इज कोलाबोरेसन लाइक सो मेरो भनाइ म आज एज अ इन्डिपेन्डेन्ट भोटर एउटा भोटको फ्रेन्चाइजको प्र्याक्टिसनर म एज अ इन्डिभिजुअल सिटिजन भन्छु मेरो कन्स्टिचुएन्सीमा भोट दिँदाखेरि मैले दिने भोट भनेको अकाउन्टेबिलिटी हो ट्रान्सपेरेन्सी हो इन्टिग्रिटी हो पर्फर्मेन्स हो इनोभेसन हो अनि उहाँहरू सबै कुरा गर्ने तर गर्दाखेरि पुरानै प्याकेजमा ल्याएर दिने भएपछि मजा आयो त आएन नि एन्ड इन देयर सिस्टम देयर इज नो कम्पिटिसन यु स द्याट रिसेन्टली तपाईँले भर्खरै देख्नुभयो कम्पिटिसन भनेर भोइसलाई सुत्दा मजल गर्न सक्छु भनेपछि कुनै पनि पोलिटिकल लिसन आई मिन आई वुड से देयर सुड बी अ टु पार्टी राइट एन्ड लेफ्ट एन्ड लेट्स गो हेड बट द प्रब्लम इज ओके यु वान्ट मोर चोइसेस नो प्रब्लम तर देयर आर सी इभन राप्रपा कम्स फ्रम अ लेगेसी अफ अ पञ्चायत काल दे इज अ लेगेसी होइन त्यत्रो कन्ट्रिब्युट गरेर पोलिटिक्सै गरेको जस्तो लोनी सर हुनुहुन्छ सूर्य थापा हुनुहुन्थ्यो दिज आर ग्रेट पिपल दे आर नट इज लाइक यु नो दे ग्रेट पिपल दे डिड समथिङ फर कन्ट्री तर हाम्रोमा के हुन्छ ए राप्रपा मण्डली अहिले पनि भन्छ कि आई मिन हु सेज द्याट काङ्ग्रेस एमाले भन्छ भन्न पाइयो कम्पिटिसन गर्न त तर मैदानमा हुनु पऱ्यो मैदान कम्पिटिसन भन्ने कुरा भित्र पनि हुनु पऱ्यो भित्र यसमा त्यही हो मैले सायद उसले भनेको मैले त्यही थपिदिनुपर्छ जस्तो लाग्छ मलाई अहिले मैले सुरुमा भने हुन त वेयर अलिक आज पोलिटिक्सको कुरा भएछ रमाइलो भएको छ आइएम इन्जोइङ किन म यस्तो कुराहरू पाइदिएँ कि अरूलाई खालि म जनस्वास्थ्य प्याथोजेन जिनोमिक्स गरेर ठाउँमा आज यो कुरा त मलाई रमाइलो भएको छ कि सो आई वन्ट मेरो दुई शब्द यहाँ थपेँ मैले उसले कम्पिटिसन कुरा निकालेँ कि मैले अहिले सुरुमा भने कि म आई एम टायर्ड अफ द ओल्ड फेसेस मैले भने नि त्यो भनेको एउटा कारण छ कि उसले भर्खर निकालेको कुरा के कम्पिटिसन द ओल्ड फेसेस डोन्ट वान्ट कम्पिटिसन कि अनफोर्चुनेट द सिनियर पावर उहाँहरूको योगदान गजब छैन भन्नु मतलब म मैले पनि भन्दिनँ योगदान छैन म कहिले पनि भन्दिनँ तर त्यो योगदान भएपछि छोड्न पनि सक्नुपर्छ कि अगाडि जति राम्रो बढिन्छ नि पछाडि जानु पनि त्यत्तिकै ठुलो एकदम महानता हो कि तर तिमी हेर त मेन पार्टीमा हेर त छोड्न कतिजना तयार हुन्छ सिनियर लेभलको छोडेर ल नयाँलाई आएर ल यु क्यारी इन टु द कम्पिटिसन कम्पिटिसन तिमीलाई राख्छु भन्दाखेरि यङ सुड नट बी ह्याभ टु त्यो यङ जेनेरेसनलाई चाहिँ त्यो एकदम दुःख अप्ठ्यारो पारिदिने होइन कि सहज पारिदिनु पर्ने हो कि तर मेन तिनवटा चारवटा पार्टीमा यङ्गर लेभललाई माथि हाल्न कतिको सहज छ गाह्रो छ इज इट अ ग्लास सिलिङ इज अ कन्क्रिट सिलिङ सोचौँ हामीहरू
त्यसले गर्दा पनि हो कि हामीहरू यो पुरानो फेसेस चाहिँ नि अब टायर्ड अफ इट भनेको कारण त्यो छ. इम्प्रुभमेन्टको कुराहरू चाहिँ होला. अब मैले आई विल नट बी एबल टु से बी दाइ इज रियली क्लोज टु पोलिटिक्स. यु आर मोर क्लोज. म तिमी जति छैन. नो आई थिंक पोलिटिक्स स्टुपिड. आई डोन्ट वरी. म के बुझ्दिन. हामी कसरी बुझ्दैन खास भने पोलिटिक्स इज बियन्ड अन्डरस्ट्यान्डिङ. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. व्यास मिडिया नेटवर्क.